नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान वा काठमाडौँ विश्वविद्यालय दथुई ललित कला या अतिथि क्षेत्र सहकार्य यागुयाना विवा सम्झौता जुगुदु सम्झौताले से काठमाडौँ विश्वविद्यालय ना स्नातक तहया शिल्प तथा डिजाइन विषय या औपचारिक सुरुवात न यागुदु समझदारी पत्र प्रतिष्ठानीय कुलपति नारद बने हार्तम छाली र विश्वविद्यालय उपकुलपति प्राध्यापक डाक्टर भोला थापा लाचि तयादीको ख ज्याझोले नवासी बागमती प्रदेश मन्त्री रामकृष्ण चित्रकार नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान वा काठमाडौँ विश्वविद्यालय दथिजुको सम्झौता देयत नुगु पहिचान बिगु धारणा तसे हस्तकला विधेयक प्रदेश सांसद टेबल जुगु जानकारी व्यतिल काठमाडौँले बागमती प्रदेशलाई हस्तकलाको केन्द्रको रूपमा विकास गर्ने त्यो ढङ्गले हामी अगाडि बढ्दैछौँ र हस्तकला हाम्रो संस्कृति हाम्रो सम्पदासँग जोडिएको छ हामीले मुलुकलाई नयाँ मुलुक बनाउने भन्दै गर्दा हाम्रो संस्कृति हाम्रो सम्पदा हाम्रो भाषा त्यो हाम्रो पहिचानको रूपमा रहेको छ यसलाई प्रवर्धन गर्नु यसलाई एउटा माथि उचाइमा पुर्याउनु र विश्वको सामु हामी फरक रूपमा आफूलाई राख्न काबिल हुनु नयाँ मुलुक त त्यही मलाई त्यसो लाग्छ र त्यो ढङ्गले बागमती प्रदेश सरकार अगाडि बढ्दैछ र निर्वाचनको दरमियानमा खास गरेर मेरो निर्वाचन क्षेत्र पनि संयोगले हस्तकलाको केन्द्रको निर्वाचन क्षेत्र मङ्गल बजार पाटनका लगनखेल सुन्दारा त्यो क्षेत्र जहाँ हस्तकलालाई मुख्य पेसाको रूपमा स्वीकार गरेर काम गरिरहेको अवस्था र खास गरेर हाम्रा टोल टोलहरू विभिन्न हस्तकलाका प्रडक्टहरू त्यहाँ उत्पादन हुन्छ बुवालमा सुनको हखामा सुनको नागबालमा डायमन्डको अनि कति ठाउँहरू चाँदीको कति ठाउँहरू जस्तो भिन्सेपाल प्रस्तर मूर्तिको र यो खालको विभिन्न टोलहरूमा आफ्नै खालको मौलिकतामा आधारित हस्तकला उत्पादन हुने गर्छ र त्यसैलाई मुख्य क्षेत्रको रूपमा हामीले अगाडि बढाउन चाहिरहेका छौँ ज्याझोले काठमाडौँ विश्वविद्यालय उपकुलपति प्राध्यापक डाक्टर भोला थापा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानीय कुलपति नारद मणि हार्तम छाली ठोस सम्झौता नेपाली शिक्षा नुगु सोच विकास भएको धारणा तयार दिल यही विषयको उत्थानको लागि यसको प्रवर्धनको लागि र यसै मार्फत हामी हाम्रो भविष्य बनाउँछौँ भनेर जम्मा भएका छौँ मैले अघि सृजन चित्रकार सरलाई देखिरहेको थिएँ सुरुवातका दिनहरूमा यो विषयलाई उत्थान गरिराख्दाखेरि यो विषयलाई इन्जिनियरिङ मार्फत अगाडि बढाउने कि किन व्यवस्थापकीय रूपमा काहीँ न काहीँ यसको खुट्टा टेक्ने ठान भयो चाहियो भन्दाखेरि होइन यो त हामीले काम गरिराखेको फाइन आर्ट्स र डिजाइनमा धेरै नजिक छौँ सायद यहाँ आउँदाखेरि अझ बलियो हुन्छ भनेर सृजनजित चित्रकारजीले यसलाई होस्टे हैसे गर्दै यहाँसम्म ल्याइदिनु भएर हस्तान्तरणको रूपमा एकाडेमिक लिडरको रूपमा पनि हाम्रा साथीहरूलाई जिम्मेवारी दिनुभएको छ म उहाँलाई पनि सम्झिन चाहन्छु र पछिल्लो दशकमा हेर्दाखेरि हो आइआइटीलाई पनि विस्तार गरिराखेको छ भने आइआइटीसँगै विशेष गरेर आफ्नो पहिचान भएका केही संस्था आफ्नो पहिचान र त्यो शिल्पसँग जोडिएका इन्स्टिच्युट अफ क्राफ्ट्स एन्ड डिजाइन र प्रोफेसनल डिजाइन स्पेसली द फेसन डिजाइन यस्ता संस्थाहरूलाई प्रवर्धन गर्दै धेरै अगाडि लगिरहेको हामी यहाँ बसेर देखिरहेको छौँ ए भारत त हामीभन्दा सायद उच्च शिक्षामा केही लामो अनुभव भएको त्यसै त गरेको होइन होला किनभने भोलि सम्पन्नता भइसकेपछि पैसा कमाइसकेपछि फेरि आफ्नो पहिचान त खोज्दै जान्छ होला नि जयपुरमा त्यो राजस्थानका भएका ती आदिवासी मात्रै नभएर जयपुरलाई संसारमा चिनाउने त्यो राजस्थानी कला होस् अथवा त्यहाँको टाइन डाई होस् अथवा त्यहाँका पप्पेट्सहरू होस् जुन बेला ललित कलाको जिम्मेवारी साथ हामी राज्य भएर पहिलो पटक उत्साहित भएर डुल्न जाँदाखेरि कहाँ पुगेको थियौँ भने
संरचनागत रूपमा संस्थागत रूपमा उठाएको छ धेरै महत्त्वपूर्ण छ।